भारतको अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर क्षेत्रमा एक विज्ञप्ति निकाल्दै चीनले गर्यो दाबी। 11 स्थानको नाम परिवर्तन गर्यो। भारतभर मचियो रुवाबासी। फिनल्यान्ड नेटोको 31औं सदस्य मुलुक बन्यो। रुसले दियो यस्तो चेतावनी। ताइवानकी राष्ट्रपतिले अमेरिकामा भेटघाटलाई तीव्र बनाएपछि चीन उत्रियो एक्सनमा। एकछिन नीतिको पालना गर्न अमेरिकालाई दियो चेतावनी। र सिक्किममा गयो डरलाग्दो हिम पहिरो, कम्तीमा 7 जनाको मृत्यु, अन्य दर्जनौं पुरिएको आशंका। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर जमिनमाथि चीनले आफ्नो दाबी गरेको छ। चीनको सरकारी अखबार ग्लोबल टाइम्सको एक रिपोर्टका अनुसार चिनिया, तिब्बती र पिनइन भाषामा राख्न अनुमति दिएको हो। सो रिपोर्ट अनुसार चिनिया मन्त्री परिषदको स्टेट काउन्सिलको नियम अनुसार ती नाम परिवर्तन गरिएको हो। साथै 90,000 वर्ग किलोमिटर अरुणाचल प्रदेशको जमिनमाथि चीनले दाबी गरेको छ। दक्षिण पश्चिमी चीनको सिजाङ स्वायत्त क्षेत्रका ती स्थानको नाम परिवर्तन गरिएको चिनिया दाबी रहेको छ। चीनको उक्त कदमलाई भारतले प्रतिवाद गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले विज्ञप्ति मार्फत भनेका छन्, हामीले त्यस्तो रिपोर्ट हेरेका छौँ। चीनले यस प्रकारको प्रयास गरेको यो पहिलो पटक होइन। हामी यसलाई ठाडै अस्वीकार गर्दछौँ। अरुणाचल प्रदेश हमेशा भारतको हिस्सा रहँदै आएको छ र हमेशा भारतको अभिन्न अङ्ग बनिरहनेछ। नयाँ नाम राख्ने प्रयासले वास्तविकता परिवर्तन हुँदैन, भारतीय विदेश मन्त्रालयले भनेको छ। ग्लोबल टाइम्सको रिपोर्ट अनुसार चीनका विशेषज्ञले विभिन्न स्थानको नाम आफ्नो हिसाबले राख्ने चीनको सो कदमलाई कानुनी भनेका छन्। आइतबार चीनको मन्त्रालयले ती स्थानका बारेमा सठिक भौगोलिक जानकारी दिँदै नाम परिवर्तनको घोषणा गरेको थियो। साथै 90,000 वर्ग किलोमिटर जमिनमाथि आफ्नो दाबी रहेको बताएको थियो। ती मध्ये 2 आवासीय क्षेत्र छन् भने 5 पर्वत शिखर, 2 नदी र 2 अन्य क्षेत्र रहेका छन्। चीनले विवादित क्षेत्रमा यसरी तेस्रो पटक नाम परिवर्तन गरेको भारतीय पक्षको दाबी रहेको छ। भारतीय पक्षका अनुसार चीनले पहिलो पटक सन् 2017मा 6 स्थानको नाम परिवर्तन गरेको थियो भने सन् 2021मा 21 स्थानको नाम परिवर्तन गरेको थियो। चीनले सन् 1962मा भारतसँगको युद्धमा अरुणाचल प्रदेशको आधाभन्दा बढी हिस्सामा कब्जा जमाएको थियो। त्यसपछि चीनले एकतर्फी रूपमा युद्ध विराम घोषणा गरेको थियो र उसका सेना म्याकमोहन रेखाभन्दा पछाडि फर्किएका थिए। सन् 1914 अघि तिब्बत र भारतबीच कुनै सीमा रेखा थिएन। त्यति बेला भारतमा ब्रिटिसले शासन गर्दथे। सीमा निर्धारणका लागि भारत र तिब्बतका सरकारबीच सिमला सम्झौता भएको थियो। सो सम्झौतामा ब्रिटिस शासनका प्रशासक सर हेनरी म्याकमोहन र तत्कालीन तिब्बत सरकारका प्रतिनिधिले हस्ताक्षर गरेका थिए। भारतमा ब्रिटिस शासनले म्याकमोहन लाइनलाई देखाउँदै पहिलो पटक सन् 1938मा मानचित्र प्रकाशित गरेको थियो। पूर्व उत्तर सीमान्त प्रान्त सन् 1945मा अस्तित्वमा आयो। सोही क्रममा भारतको तवाङसहित पूर्व उत्तर सीमान्त क्षेत्र र बाहिरी तिब्बतको बीच सीमा मान्न थालियो। सन् 1947मा भारत स्वतन्त्र भएपछि चीनले तिब्बतमाथि आफ्नो अधिकार रहेको भन्दै तिब्बतको तत्कालीन सरकारका प्रतिनिधिले हस्ताक्षर गरेको सिमला सम्झौता मान्न अस्वीकार गर्यो। चीनले अरुणाचल प्रदेशलाई दक्षिणी तिब्बतको क्षेत्र मान्दै आएको छ। सो क्षेत्रमा चीनले तिब्बती धर्मगुरु दलाई लामादेखि लिएर भारतको प्रधानमन्त्रीको भ्रमणमा समेत आपत्ति जनाउँदै आएको छ। चीनले आफ्नो राष्ट्रिय सार्वभौम सत्ता रक्षा गर्न प्रतिबद्ध रहेको दोहोऱ्याएको छ। अमेरिकी प्रतिनिधि सभाका सभामुख केभिन म्याकार्थी र ताइवानका राष्ट्रपति साई इङ वेन बीच बुधबार क्यालिफोर्नियामा भेटवार्ता हुने निश्चित भएपछि चीनले त्यसको विरोधमा आफ्नो प्रतिबद्धता दोहोऱ्याएको हो। परराष्ट्र मन्त्रालयमा प्रवक्ता माओ निङले उक्त भेटलाई चीनले नजिकबाट निगरानी गर्ने बताउँदै राष्ट्रिय सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको दृढताका साथ रक्षा गर्ने प्रतिबद्धता व्यक्त गरिन्। आज भएको नियमित पत्रकार सम्मेलनमा उनले एक चीन नीति अन्तर्गत कुनै पनि देशले बेजिङ र ताइपेसँग एकैसाथ सम्बन्ध कायम गर्न नसक्ने स्थापित मान्यता पनि दोहोऱ्याइन्। अमेरिकी सभामुखले साईलाई भेटेर आगोसँग खेल्ने प्रयास गरेको टिप्पणी गर्दै उनले अमेरिकाको एक चीन नीतिका साथै चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतालाई गम्भीर रूपमा कमजोर बनाउने बताइन्। गत वर्ष पूर्व सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेर राष्ट्रपति साईलाई भेटेपछि क्रुद्ध भएको बेजिङले जनमुक्त सेनालाई ताइवान टापु वरपर उतारेर अभूतपूर्व अभ्यास गरेको थियो। सभामुख म्याकार्थीले वाशिंटन डीसीबाट टाढा लस एन्जलसमा ताइवानी नेतालाई भेट्न गरेको निर्णयलाई
ताइवानको समर्थनलाई जोड दिएको र चीनसँगको तनाव भड्काउनबाट बच्न गरिएको विश्लेषण गरिएको छ। बाह्य दबावले विश्वका विभिन्न मुलुकसँग सम्बन्ध कायम गर्ने ताइवानको सङ्कल्पमा कुनै बाधा नहुने राष्ट्रपति साईले अमेरिका प्रस्थान गर्नुअघि विमानस्थलमा पत्रकारहरूलाई बताएकी थिइन्। उनले आफू शान्त रहने, कसैसँग नझुक्ने र कसैलाई नउक्साउने पनि बताएकी थिइन्। चीनले स्वायत्त टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर मुख्य भूमिमा विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ भने राष्ट्रको एक चीन नीति अनुसार कुनै पनि देशले चीन र ताइवान दुवैसँग आधिकारिक कूटनीतिक सम्बन्ध कायम गर्न नसक्ने बताउँदै आएको छ। यसैबीच अमेरिकी सेनाका आधार केन्द्र र पहुँच विस्तार गर्ने सम्बन्धमा अमेरिका र फिलिपिन्सबीच भएको सम्झौताको विरोध गर्दै चीनले त्यसबाट क्षेत्रीय शान्ति र स्थायित्वलाई जोखिममा पारेको बताएको छ। आफ्नो स्वार्थको खातिर अमेरिकाले सैनिक तैनाथीलाई निरन्तरता दिएको भन्दै त्यसले फिलिपिन्स लगायत यस क्षेत्रका देशलाई वास्तविक लाभ हुन्छ भन्नेमा गम्भीर भएर सोच्न जरुरी भएकोमा जोड दिएको छ। फिनल्यान्ड उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको 31औं सदस्य बनेको छ। अमेरिकी विदेश मन्त्रीले फिनल्यान्डलाई सदस्य घोषणा गरेसँगै विदेश मन्त्रीले उनलाई परिग्रहण कागजात हस्तान्तरण गरेका छन्। फिनल्यान्डको सदस्यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि रुष्टताको सङ्केत हो। युक्रेनमा आक्रमण गर्नुअघि नै उनले पश्चिमी सैन्य गठबन्धन विस्तारको विरोध गर्दै आएका थिए। यससँगै नेटो मुलुकहरूको रुससँगको सीमा दोब्बर भएको छ। फिनल्यान्ड र रुसबीच 1340 किलोमिटर लामो सीमा रहेको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले फिनल्यान्डको गतिविधिहरू नजिकबाट नियाल्ने बताउँदै यो आफ्नो देशको सुरक्षा र हित विपरीत भएको बताएका छन्। नेटोको सदस्य हुनुको अर्थ कुनै देशले फिनल्यान्डमा आक्रमण गरे अन्य 30 सदस्य पनि यसको पक्षमा लड्नेछन्। रुसले युक्रेनमा आक्रमण गरेपछि नेटोमा संलग्न हुने फिनिसहरूको मत एक सर्वेक्षणले 80% पुगेको देखाएको थियो। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले मङ्गलबार पत्रकारहरूसँग बोल्दै यसले फिनल्यान्डलाई सुरक्षित र नेटोलाई बलियो बनाउने बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले यो एउटा कुराको लागि पुटिनलाई धन्यवाद दिन सक्ने बताएका छन्। फिनल्यान्डका विदेश मन्त्री पेक्का हाबिस्टोले ब्लिङ्केनलाई नेटोमा प्रवेश गरेको कागजात हस्तान्तरण गर्दै अमेरिकी विदेश मन्त्रीसँग खुसी व्यक्त गरेका छन्। सिक्किममा मङ्गलबार गएको हिम पहिरोमा परेर कम्तीमा 7 जना पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेहरूको शनाखत भइसकेको छैन। नाथुला र गान्तोक बीचको क्षेत्रमा गएको हिम पहिरोमा कम्तीमा 12 जना घाइते भएका छन्। 23 जनाको उद्धार भएको भारतीय रक्षा मन्त्रालयका प्रवक्ता लेफ्टिनेन्ट कर्णेल महेन्द्र रावतले भारतीय सञ्चार माध्यमलाई बताएका छन्। हिम पहिरोमा परेकाहरूको खोजी तथा उद्धार कार्यमा भारतीय सेनाको टोली खटिएको छ। सिक्किमको स्थानीय अनलाइन समाचार पोर्टल भोइस अफ सिक्किमका अनुसार भारतीय समयअनुसार मध्याह 12:20 हिम पहिरो गएको थियो। हिम पहिरोमा परेर कम्तीमा 5 देखि 6 वटा सवारी साधन पुरिएको आशंका रहेको छ। मङ्गलबार साँझ ट्विट गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिम पहिरोमा पर्नेको खोजी तथा उद्धार कार्य जारी भएको बताउँदै प्रभावितलाई हरसम्भव सहायता प्रदान गर्ने बताएका छन्।